शैक्षिक रूपान्तरण कार्यक्रमको 6औं श्रृङ्खलामा सहकर्मी रमिलासँगै म बासु सुवेदीको हार्दिक नमन। विगतका 5 श्रृङ्खलाहरूमा हामीले विविध विषयसँग सम्बन्धित विविध युवा शिक्षकहरूसँग कुराकानी गर्ने प्रयत्न गर्यौं। यस कुराकानीबाट पक्कै पनि यस पेशासँग आबद्ध विविध व्यक्तित्वहरूमा सकारात्मक सन्देश गइराखेको महसुस हामीले गरिराखेका छौं। विभिन्न युवा व्यक्तित्वहरूले सकारात्मक प्रतिक्रिया पनि दिइराख्नु भएको छ। अनुभवी व्यक्तित्वहरूले पनि सोही अनुसारको सुझाव सरसल्लाह पनि प्रदान गरिराख्नु भएको छ। हाम्रो यस कार्यक्रमको प्रमुख उद्देश्य भनेको विशेष गरी युवा शिक्षकहरूका अनुभवहरूलाई साझेदारी गर्नु रहेको छ र हामीले शिक्षण पेशालाई कसरी मर्यादित बनाउन सक्छौं र विशेष गरी यस पेशामा युवा जनशक्तिलाई आकर्षण कसरी बढाउन सक्छौं भन्ने अभिप्राय हाम्रो यस कार्यक्रमको रहेको छ। र आजको यस कार्यक्रममा हामी एक विशेष व्यक्तित्वसँग जोडिन गइराखेका छौं, एक सृजनशील व्यक्तित्वसँग जोडिन गइराखेका छौं। विशेष गरी शिक्षण पेशामा 3 दशक लामो आफ्नो अनुभव बटुलिसक्नु भएका एक सृजनशील व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौं। शैक्षिक जुन अभियानको सिलसिलामा, शैक्षिक गतिविधिको सिलसिलामा निरन्तर क्रियाशील रहने निज व्यक्तित्व, विशेष गरी यो शिक्षामा खेल विधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयसँग बढी आबद्ध हुनुहुन्छ। उहाँ विशेष गरी उहाँले यस क्षेत्रमा विविध क्रियाकलाप गर्ने क्रममा त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएको छ भने गणित शिक्षामा पनि स्नातकोत्तर गर्नुभएको छ। साथै काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट लिडरशिप एन्ड म्यानेजमेन्ट विषयमा 1 वर्षे एमएड कोर्स पनि सम्पन्न गर्नुभएको छ। साथै उहाँ कानुनमा स्नातक पनि हुनुहुन्छ र विभिन्न ट्रेनिङ कार्यक्रमहरूमा सम्बद्ध भइराख्नु भएको र विभिन्न अनलाइन कोर्सहरूका माध्यमबाट यो पेशालाई अझ बढी अगाडि लैजानको निम्ति सकारात्मक प्रयास गरिराख्नु भएको व्यक्तित्व हामी बीचमा हुनुहुन्छ। र विशेष गरी अघि मैले प्रसंग उठाएँ, ट्रान्सफर्मेसन इन लर्निङ थ्रु गेमिफिकेसन, खेलको माध्यमबाट कसरी सिकाइलाई रूपान्तरण गर्न सकिन्छ भन्ने पक्षमा उहाँको निकै योगदान रहिराखेको छ। र नेपाल भित्र मात्र नभएर नेपाल बाहिरका विविध शिक्षकहरूसँग पनि समन्वय गर्दै यस खेलका माध्यमबाट कसरी सिकाइलाई प्रभावकारी पार्न सकिन्छ भन्ने सवालमा उहाँले आफ्ना क्रियाकलापहरू अघि बढाइराख्नु भएको छ। उहाँ स्क्र्याबल क्लब पोखराको अध्यक्ष समेत रहेर काम गरिराख्नु भएको छ। हाल उहाँ अमरसिंह माध्यमिक विद्यालय पोखरामा अध्यापनरत हुनुहुन्छ। उहाँ केशव प्रसाद पराजुली सर, उहाँलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौं। केशव सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार सर। यो कार्यक्रम आफैमा एउटा मेरो सबैभन्दा चासोको अथवा मेरो एकदमै रहरको विषय पनि हो। सिकाइमा रूपान्तरण भन्ने शब्द चाहिँ मैले करिब यो हुन्छ केशव सर, म बिस्तारै यस सन्दर्भमा बिस्तारै आउँछु यहाँसँग प्रसंग कुराकानीको। यो कुराकानीको प्रारम्भमा यहाँसँग एउटा सानो प्रसंगबाट कुरा सुरु गरौँ। यहाँले यो आफ्नो शिक्षण पेशाको सुरुवात लगभग 3 दशक अगाडिदेखि सुरु गर्नु भएको छ। आफ्नो जीवनको निकै कलिलो उमेरबाट यो पेशा आरम्भ गर्नुभयो। यहाँलाई यो पेशामा आउनको लागि केले मोटिभेट गर्यो वा अभिप्रेरित गर्यो? यहाँको पहिलो रोजाइ नै शिक्षण पेशा हो, यसबाट यहाँको अलिकति थोरै अनुभव सुन्ने हामी अपेक्षा गर्छौं। केशव सर प्लिज। धन्यवाद सर। मैले 2050 सालमा पहिलो पटक शिक्षण पेशा अँगालेको हो। यो पेशामा किन आए भन्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट अथवा सबभन्दा त्यसको आकर्षणको विषय भनेको त्यतिखेर चाहिँ शिक्षक शिक्षक पेशातिर एक खालको आकर्षण अलिकता धेरै नै आकर्षण थियो। हामी कलेज पढ्दाखेरि पनि शिक्षण शास्त्र शिक्षण संकायतिर एकदमै धेरै विद्यार्थीहरू चाहिँ हुन्थे र त्यो कारणले पनि शिक्षण सिकाइ चाहिँ एकदमै तान्ने अथवा आफूलाई आकर्षण गर्ने एउटा विषयवस्तु बन्यो हो। केशव सर, मैले हजुरको यो एउटा सानो प्रश्न मैले जोड्न खोजेँ सर, हजुरको अनुभवसँगै सम्बन्धित गरेर।
अङ्ग्रेजी साहित्यमा मास्टर्स गर्नुभएको छ अनि बेसिकली साहित्यको विद्यार्थीहरू चाहिँ धेरै जसो यो फिलोसफीतिर इन्ट्रेस्टेड हुने रचनात्मक कार्यतिर इन्ट्रेस्टेड हुने र टिचिङ लर्निङ पेडागोजी भन्दा थोरै उहाँहरूको फरक धारको चाहिँ विषयवस्तुहरूमा लेखाइ पढाइ हुन्छ। त्यहाँबाट शैक्षिक कार्यक्रम त्यसमा पनि यो गेमिफिकेसनपट्टि चाहिँ हजुरको त्यो खालको मोटिभेसन चाहिँ कहाँबाट आयो होला सर? हजुर मैले सबभन्दा पहिला मैले मास्टर्स गरेको चाहिँ एजुकेसन म्याथमेटिक्स एजुकेसनमा हो। म्याथमेटिक्स एजुकेसन कम्प्लिट गरेपछि त्यो बेलामा मैले के फिल गरेँ भने साथसाथै एउटा चाहिँ अङ्ग्रेजीको इङ्ग्लिसको ब्याकग्राउन्ड पनि आवश्यक हुन्छ। इङ्ग्लिस इज सपोर्टिभ होइन, इभन फर म्याथमेटिक्समा पनि म्याथमेटिक्स लिटरेचर हुन्छ नि। अनि त्यो अध्ययन गर्नको लागि अनि अरू आफ्नो लेखाइलाई अलि राम्रो बनाउनको लागि मैले एउटा सपोर्टिभ सब्जेक्टको रूपमा इङ्ग्लिसलाई लिएको हो। पछि गएर मैले धेरै पछाडि आएर 2-3 वर्ष अगाडि मैले के फिल गरेँ भने लिडरसिप एन्ड म्यानेजमेन्ट भन्ने विषय पनि आवश्यक हुन्छ भनेर त्यसलाई प्लस गरेँ। तर मुख्य धार चाहिँ शिक्षण नै हो। सधैँ मैले शिक्षणलाई नै आफ्नो सबभन्दा ठुलो महत्त्वको विषय मानेर आइरहेको छु। अब पेसाले भन्यो भने म अधिवक्ता पनि हो, तर मैले त्यो काम चाहिँ एकदमै खातिराखेको छु। त्यो खासै त्यसमा प्र्याक्टिसनर नै भएको छैन भनौँ न। अब करिब 16-17 वर्ष भयो म अधिवक्ता भएको, तर अदालतका काम कारबाही भन्दा पनि मैले चाहिँ यो शिक्षण सिकाइ क्रियाकलापमै सबै मुख्य ध्यान केन्द्रित गर्दै आइरहेको छु। त्यो भएर अब लिटरेचरतिर चासै नभएको त होइन, लिटरेचरलाई म सम्मान गर्छु, पढ्न पनि पढ्छु, केही समय मिलेको बेलामा किताबहरू पढ्ने रहर पनि हुन्छ। तर पनि त्यसलाई पनि यो शिक्षण सिकाइमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने मेरो सधैँ रहर चासोको विषय रहँदै आएको छ। एकदमै केशव सर, यहाँको बायोनोट पढिरहँदा मैले एउटा अनुभव गर्न महसुस गरेँ यहाँको बायोनोटबाट। यहाँले 2050 सालमा जुन विद्यालय प्रवेश गर्नुभयो अत्यन्तै शिक्षक केन्द्रित विधिबाट शिक्षण गर्नुभयो। यहाँले आफैले पनि त्यो महसुस गर्नु भएको छ र आज यो क्षणमा यहाँ यतिखेर हुनुहुन्छ, यहाँले एउटा गेम बेस्ड लर्निङ, खेलमा आधारित शिक्षा अब हुनुपर्छ भनेर यहाँले त्यो अभियानमा लागिराख्नु भएको छ। यो बिचको जर्नी यहाँको छोटकरीमा यहाँले कसरी त्यो जुन परम्परागत शिक्षण शैलीबाट आजको यो अत्यन्त आधुनिक शैलीमा जानको लागि यहाँको बिचको यात्रा कसरी अघि बढ्यो, यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। हुन्छ सर, यसमा एउटा रमाइलो कुरा के छ भने म 2050 सालमा निजी विद्यालयको शिक्षक भएँ। 51 सालतिर गएपछि म त्यो विद्यालयमा प्रिन्सिपलको रूपमा पनि कार्यरत रहेँ। 2 वर्ष जति मैले त्यो काम गरेँ। अनि त्यो शिक्षण सिकाइ सकिएपछि म काठमाडौँ गएर उच्च शिक्षा अध्ययन गरेँ। पछि त्यही बेलामा त्यो 52 सालको शिक्षा आयोगले मलाई चाहिँ 60 सालमा अमरसिंह माविको शिक्षकको रूपमा स्थायी शिक्षकको रूपमा नियुक्त गरे हो। र त्यहाँ गएपछि मैले एउटा निजी विद्यालयपछि आएर एउटा सरकारी विद्यालयको एउटा चाहिँ फरक परिवेशमा मैले शिक्षण गरेँ। करिब 2 वर्ष शिक्षण गरेपछि मैले त्यो विद्यालयबाट राजीनामा गरेर फेरि फर्केर निजी विद्यालयमा गएको छु। 2010 मा एउटा अचम्मको घटना के भयो भने ब्रिटिस काउन्सिलले शिक्षकहरूको लागि यति धेरै तालिमहरू प्रदान गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। निजी विद्यालयमा त शिक्षकहरूको लागि मैले नडाटी भन्दा शिक्षकहरूलाई तालिम नै हुँदैन भने पनि हुन्छ। एक किसिमले तालिम दियो भने पनि एउटा क्लासिकल खालको तालिम, एउटा चाहिँ कर्मकाण्डी खालको तालिमहरू हुने। एकदमै यो मैले चाहिँ सरकारी शिक्षक भएर 2 वर्ष काम गर्दाखेरि पनि शिक्षक तालिमको रूपमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म अचम्म के पऱ्यो भने तालिम दिन त आउने, तर त्यो तालिम चाहिँ तालिमको लागि मात्रै कि एउटा चाहिँ उहाँहरूको डेलिभरी मात्रै दिन आएको। अनि मैले उहाँहरूलाई सिधै भने तपाईँहरूले यो जे दिइराख्नु भएको छ यो चाहिँ यसलाई अलिकता यस्तो गर्दा के हुन्छ भने ठिकै छ, अब यहाँ जे छ त्यही दिने हो हामीले भन्ने खालको उहाँहरूको रिप्लाई हुन्थ्यो। अनि मैले त्यो कुराबाट अलिकता ब्याक भएर 2010 मा जब ब्रिटिस काउन्सिलको ट्रेनिङ ग्लोबल स्कुल पार्टनरसिप भन्ने ट्रेनिङ, त्यसपछि यो क्लासरुम कनेक्टिङ क्लासरुम भन्ने हाम्रो ब्रिटिस काउन्सिल अन्तर्गतकै ट्रेनिङहरू,
तिनीहरूमा पार्टिसिपेट गरेर बाहिरतिर अरू देशहरू पनि भ्रमण गर्ने क्रममा के बुझ्यो भने शिक्षकले नै केही गर्नुपर्छ, अरूको मुख ताकेर हुँदैन। शिक्षकले जहिलेसम्म परिवर्तन गर्छु भनेर आँट गर्दैन, अरू कसैलाई गाली गरेर त्यो तालिम दिने मान्छे पनि हामी जस्तै हो, हामी जस्तै शिक्षक हो। उहाँहरूले पनि एउटा चाहिँ यसलाई जागिरको रूपमा मात्र लिनुभयो हैन, के भन्छ जबको रूपमा मात्र लिनुभयो, प्रोफेसनको रूपमा लिनु भएन। अब हामीले केही गर्नुपर्छ भनेर मैले आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ यो लर्निङ रिफर्म भन्ने एउटा शब्द हामीले प्रयोग गरेका थियौँ। सिकाइ सुधार भनेर चाहिँ मैले त्यो प्रयास एकल प्रयास सुरु गरेको थिएँ र त्यो प्रयास चाहिँ बिस्तारै गएर मैले के अनुभव गरेँ भने सिकाइमा सुधारले केही हुनेवाला छैन। सिकाइ सुधार नै एउटा चाहिँ अल्मल्याउने विषय हुँदो रहेछ। सुधारले हुँदैन, अब रूपान्तरणमा लाग्नुपर्छ भनेर ठ्याक्कै त्यो शब्द चाहिँ मैले ट्रान्सफर्मपट्टि लाग्नुपर्छ भन्ने महसुस गर्नुभयो यहाँले। रिफर्मले मात्र हुँदैन, ट्रान्सफर्म हुनुपर्छ भन्ने लाग्यो। रिफर्मले मान्छेलाई गोलमोटल बनाउने एउटा कर्मकाण्ड भन्छ नि, रिचुअल मात्रै हुने, ती भइरहेको क्लासिकल कुराहरूको रिपिटिसन मात्रै भयो, दोहोऱ्याउने काम मात्रै भयो भनेर अनि मैले चाहिँ यो नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नेल्टाको काठमाडौँमा भएको एउटा कन्फरेन्समा पनि एउटा प्रेजेन्टेसन के गर्यो भने यो गेम थ्रु कसरी चाहिँ टिचिङ लर्निङ हुनसक्छ। मैले स्क्र्याबल भन्ने गेम किन लिएर आएँ, त्यो गेमको नाम किन लिएर आएँ भने हाम्रो यहीँका कुनै कुरा गऱ्यो भने हतपति नसुन्ने हुँदो रहेछ। एउटा अलिकता ड्यासिङ, अलिकता झ्याप्प केहीले छुन्छ कि भनेर एउटा एट्र्याक्सनको रूपमा हामीले स्क्र्याबल भनेर राखेका हौँ। तर स्क्र्याबल आफै हामीले स्क्र्याबल क्लबले सधैँ स्क्र्याबलकै काम मात्रै गर्दैन, हामी बोर्ड गेमहरू पनि चलाइरहेछौँ। कहिलेकाहीँ हामीले चेस पनि खेलाएका छौँ, कहिले क्विजहरू गराएका छौँ, क्विजिस गराएका छौँ, मोबाइल एप्लिकेसनहरूका कुरा नि गराएँ। मैले चाहिँ नेल्टामा त्यो एक दिन चाहिँ एउटा त्यो कन्फरेन्समा एउटा प्रेजेन्टेसन त्यो गरेँ। त्यसमा एकदमै राम्रो फिडब्याकहरू आएको थियो, उहाँहरूले धेरै चासोको रूपमा लिनुभएको थियो। त्यसपछि म्याथमेटिकल सोसाइटी, म्याथमेटिक्स सोसाइटी भन्ने छ नेपाल म्याथमेटिकल सोसाइटी, त्यसमा पनि म लाइफ मेम्बर हो। अनि उहाँहरूको त्यो कन्फरेन्समा गएर मैले त्यहाँ पनि एउटा म्याथमेटिक्स क्लबको रूपमा काम गरौँ भनेर एउटा चाहिँ प्रेजेन्टेसन चाहिँ म्याथ क्लबको बारेमा गरेको थिएँ। यो सम्पूर्ण रूपमा चाहिँ यो सिकाइलाई कसरी खेलसँग जोडौँ, अलिकता फरक धारबाट अथवा थिङ्किङ आउट अफ बक्स, अब यो एउटै बक्सबाट भन्दा त्यहाँबाट कसरी निस्किने, बाहिरबाट कसरी गर्ने भनेर गरिएको हो र यसरी नै अघि बढाएको छ। एकदमै यहाँले अगाडि बढाइराख्नु भएको छ। एउटा सन्दर्भ यो सिकाइमा गेमलाई कसरी जोड्न सकिँदो रहेछ, यहाँले केही उदाहरण मार्फत वा केही अनुभव मार्फत वा केही डेमो मार्फत हामीलाई थोरै सहजीकरण गर्न सक्नुहुन्छ यतिखेर? म चाहिँ के चाहन्छु भने हामी 2015 सालतिरको एउटा कहानी छ, कथा छ। त्यतिखेर के भयो भने यो 2014मा जब जापानबाट हामीले एउटा प्रोजेक्ट चलायौँ पोखरामा, बुद्ध फाउन्डेसन जापान भन्ने एउटा संस्था छ पोखरामा, र त्यो संस्थाले चाहिँ मोबाइल लाइब्रेरी गाउँ गाउँमा स्कुलहरूमा चाहिँ एउटा गाडीभित्र लाइब्रेरी छ, त्यो लिएर जान्छ र स्कुलहरूमा किताब पुर्याउँछ। यो रुम टु रिड मोडलकै एउटा चाहिँ काम गरिएको थियो। त्यसमा मैले 2 वर्ष जति भोलिन्टियर गरेँ। अनि त्यसपछि मैले के बुझेँ भने यो विदेशीको मुख ताकेर पनि केही हुनेवाला छैन, अरूले कहिले देलान् भनेर थापेर बसेर पनि केही हुनेवाला छैन। हामी नै के गरौँ भनेर पोखरा पब्लिक लाइब्रेरी, अहिले यहाँ तपाईँले हेर्नुभयो भने स्क्र्याबल क्लब पोखरा, यो पोखरा किन लेख्या हो, कोहीले यो स्थानीय चिजलाई मात्रै नाम राखेछ भनेर भन्छ, तर खासै यो पोखरा पब्लिक लाइब्रेरीको म लाइफ मेम्बर पनि हो। अनि त्यहाँ चाहिँ यो पोखराको सबभन्दा पुरानो लाइब्रेरी हो सर, एउटा संस्थागत लाइब्रेरी हो, पोखरा महानगरपालिकाको लाइब्रेरी हो। र त्यसमा काम गर्ने क्रममा त्यहाँ भोलिन्टियर गर्न गएँ। त्यो बुद्ध लाइब्रेरी छोडेर म चाहिँ पोखरा पब्लिक लाइब्रेरीमा भोलिन्टियर गर्न थालेँ। त्यहाँ गर्ने बेलामा मैले के फिल गरेँ भने लर्नर्सको सङ्ख्या किन घट्यो त, किन किताबहरू अथवा यो लाइब्रेरीमा आउनेको सङ्ख्या किन घट्यो भनेपछि हामीले चाहिँ अलिकता यसलाई चाहिँ गेमिफाई गर्न आवश्यक छ, मान्छेलाई इन्गेजिङ कसरी गर्ने भनेर म थोरै हजुरलाई यसको बारेमा सेयर गर्छु है त। एकदमै छोटोमा यहाँले यो सेयर गर्न प्रयत्न गर्न पाइयो भने अरू साथीहरूलाई मोटिभेट गर्न सकिन्छ। मैले स्लाइड सेयर गर्न मिल्छ सर?
एकदमै म यहाँलाई स्लाइड सेयर गर्नको लागि अप्सन छ, प्लिज गर्न सक्नुहुन्छ। हुन्छ हुन्छ सर। सायद ओके, यो चाहिँ हाम्रो मैले थोरै हाम्रो लाइब्रेरी बाट कसरी स्क्राबल क्लब पोखराको अगाडि यात्रा सुरु भयो भन्ने बारेमा थोरै एकदमै छोटोमा मैले प्रेजेन्टेसन गर्छु। 2015 मा जब पोखरामा यो पोखरा पब्लिक लाइब्रेरीमा हामीले पाठकको सङ्ख्या किन कम भयो भनेपछि हामीले के ठान्यौँ भने कुनै एउटा खेलहरूबाट सुरु गरौँ। अनि खेल पनि अघि मैले भनिहालेँ नि, अलिकता नौलो नाम नयाँ नाम सुन्यो भने मान्छेको आकर्षण हुने रहेछ भनेर यो त्यसै सन्दर्भमा अमेरिकन एम्बेसी थ्रु चाहिँ पोखरामा यो विदेशीहरू आउने गर्छ। एकजना इङ्ग्लिस ल्याङ्ग्वेज फेलो थियो त्यतिखेर, इङ्ग्लिस ल्याङ्ग्वेज फेलो एलेक्स लरी भन्ने थियो। अनि उहाँहरू थ्रु मैले के कुरा गरेँ भने तपाईँहरू केही सपोर्ट गर्नु, यो गेमबाट हामी चाहिँ लाइब्रेरीको लागि प्रमोट गर्छौँ, अलिकता पाठकको अथवा स्कुलमा पुगौँ भनेपछि उहाँहरूले चाहिँ सुरुमा केही बोर्डहरू दिनुभयो। र यो किन अमेरिकनलाई लिएर स्कुलमा गइयो भन्ने पनि मेरो एउटा चाहिँ अचम्मको एक्सपिरियन्स अथवा पछाडि के छ भने म जाँदाखेरि अथवा हामी नेपालीलाई सिकाउँदाखेरि अलिक कम्ता सुन्दर रहेछ क्या, अलिकता त्यो नौलो मान्छे आइदियो, स्ट्रेन्जर भइदियो भने ठिक हुने होइन। अनि त्यही स्ट्रेन्जर खोज्दै जाँदाखेरि उहाँहरूलाई चाहिँ मैले स्कुलमा लिएर गएँ र त्यसपछि हामीले सुरु गऱ्यौँ। 2015 मा चाहिँ यो स्क्राबल क्लब पोखरा, त्यतिखेर त नाम पनि राखेका थिएनौँ, पोखरा पब्लिक लाइब्रेरीबाटै हामीले यो स्कुल आउटरिच प्रोग्रामहरू चलाएको हो। र त्यो चाहिँ 2016 मा चाहिँ पहिलोचोटि स्क्राबल च्याम्पियनसिप गरियो। 2016 को स्क्राबल च्याम्पियनसिप चाहिँ कास्की, पर्वत र बागलुङ यो तीनवटा जिल्लाबाट मात्रै पार्टिसिपेट गरेर थोरै मात्रै पार्टिसिपेसन थियो र यसरी सुरु भएको हो। तपाईँले त्यहाँ पिक्चरमा पनि देख्नुहुन्छ, थोरै मात्रै पार्टिसिपेसन 2016 मा छ। त्यसपछि हाम्रो यो पोखराको साथीहरूलाई चाहिँ बाङ्लादेशको साथीहरूले निमन्त्रणा गर्नुभयो, तपाईँहरूले यसरी त्यो स्क्राबलहरू सिकाउनुहुन्छ अरे, हाम्रो यहाँ आएर पनि सिकाइदिनुहोस्, हाम्रो पनि खेलमा चाहिँ त्यो सिकाइमा खेलको प्रयोग गर्ने हाम्रो पनि इच्छा छ भनेर उहाँहरूले भनेको हुनाले यहाँ चित्रमा पनि देख्नुहुन्छ करिब हामी 5 जना साथीहरू चाहिँ यो पोखरादेखि बाङ्लादेशसम्म बाई रोड पुरै सडकबाटै हामी यात्रा गरेर बाङ्लादेश पुग्यो। बाङ्लादेश गएर हामीले बाङ्लादेशको वेस्टर्न बाङ्लादेश र ढाकासम्म गएर हामीले चाहिँ स्क्राबलको बारेमा उहाँहरूलाई ओरिएन्टेसन गराउने काम गऱ्यौँ। स्क्राबल सँगसँगै हामीले त्यतिखेर 10 वटा डिफ्रेन्ट खालका फरक खालका बोर्ड गेम पनि बनाएको थियौँ। त्यो सिम्पल डाइसबाट चलाउने बोर्ड गेमहरू, डाइसबाट खेल्न मिल्ने, लुडो खेला जस्तै खेल्न मिल्ने बोर्ड गेमहरू पनि बनाएर बाङ्लादेशसम्म गएर हामीले चाहिँ बाङ्लादेशको करिब 10 वटा विद्यालयमा यो सिकाउने काम गरेको। केशव सर, हामीसँग समय अलिक छोटो छ, यहाँले चाहिँ यो अलिकति हामीले सिकाइमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने पक्षलाई अलिकति फोकस गराउनको लागि पनि म आग्रह गर्न चाहन्छु के सर। हुन्छ सर। अब यो मैले यसलाई चाहिँ के जोड्न खोजेँ भने अलिकता यो केमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्दाखेरि बच्चाहरूसँग मोबाइलहरू पनि हुन्छ, मोबाइलबाट खेले पनि भयो, सेलफोन एप्लिकेसन पनि छ होइन। त्यस्तै यो के फाइदा हुन्छ त स्क्राबल खेलेर अथवा यो गेम्सहरूबाट के हुन्छ त भन्ने कुरा पनि सिक्न आवश्यक भयो। जस्तै यसले मोटिभेट गर्छ स्टुडेन्टलाई। सबभन्दा ठुलो कुरा त बच्चा नै रेडी हुनु पऱ्यो कि, विलिङ टु लर्न, इन्गेज गराउने काम पनि हुन्छ। अर्को कुरा चाहिँ इन्करेज गराउने काम पनि यहाँबाट हुने रहेछ। यो खेल्ने काम सुरु भएपछि तपाईँले यो पिक्चरहरू मैले किन देखाइरहेको छु भने यो पिक्चरमा त्यो बच्चाहरूको अनुहार हेर्नु, फेस हेर्नु, मैले क्लासमा पढाएको भन्दा यहाँ खेल्ने बेलामा उसले यति राम्रो, यति चाहिँ उसको अनुहारमा एउटा चाहिँ स्पार्क छ कि, झिल्का निस्किरहेको छ कि, त्यो भनेको चाहिँ उस सिकाइमा यति धेरै ध्यान दिएर हेरिरहेको छ। त्यहाँ सबैमा हेर्नुहोस्, हामी त्यही कुरा सिकाउँछौँ नि। जब क्लासमा यो भनेको जस्तै CAT क्याट भनेको यो हो भनेर हामीले सिकाउँदाखेरि भन्दा उसले त्यो खेल्ने बेलामा चाहिँ त्यसमा एकदमै धेरै चासो दिएर
सिक्दो रहेछ, सिकाइ चाहिँ यसरी बढ्छ भन्ने चाहिँ हामीले यो देख्यौँ। त्यो बाहेक चाहिँ यो स्क्र्याबलमा के हुन्छ भने एउटा ब्यागमा चाहिँ इङ्ग्लिसको स्क्र्याबलमा 100वटा टाइल हुन्छन्। आखिरमा हुने त त्यही 26वटा अङ्ग्रेजी शब्द नै हो, अङ्ग्रेजी अक्षर नै हो। त्यही 26वटा अङ्ग्रेजी शब्दबाट हजारौँ अक्षरहरूबाट हजारौँ शब्दहरू बनाउने खालको खेल नै हो यो। तर पनि यसमा चाहिँ खेल्ने बेलामा यो विभिन्न खालका त्यहाँका नियमहरू छन्। जस्तै यो कोठाहरू अनुसार फरक फरक नियमहरू छ, उसले नियम पनि सिक्दो रहेछ होइन। टिमवर्क पनि बढाउने भयो यसले होइन। खेल्ने बेलामा उसको सिक्ने क्रममा मिलेर खेल्ने। अनि यो म्याथमेटिकल क्यालकुलेसन जस्तै सिकाइ भन्ने बित्तिकै हामी साधारण सिकाइमा पनि भाषा आउँछ अनि त्यसपछि त गणित त आइहाल्छ। गणितीय सिपहरूको पनि विकास हुने रहेछ कि यहाँ सामान्य एडिसन मल्टिप्लिकेसनका कुराहरू पनि यसमा जोडिएर आउँछ। अनि अरूभन्दा रमाइलो चाहिँ मलाई के लाग्छ भने जहिले पनि म सम्झिन्छु जब हामी 2 लेटरका शब्दहरू को कुरा गर्छौँ त्यतिखेर हामी धेरै भन्न सक्दा रहेछौँ। जब 3 लेटरमा पुग्छौँ अलि गाह्रो हुने, 4मा 5मा 6मा 7मा जब 8 लेटरको 8वटा लेटरबाट बन्ने शब्दको 9वटा लेटर 10वटा लेटरको कुरा आउँछ नि त्यसपछि एकदम पसिना छुट्दो रहेछ कि। तर मैले के देखेँ भने स्क्र्याबल खेल्दै जाँदाखेरि विद्यार्थीहरूले शब्दको बनोटको बारेमा स्ट्रक्चरको बारेमा एकदमै गहिरो रूपमा बुझ्दा रहेछन्, सानो रूपमा बुझ्दा रहेछन्, भित्रैसम्म गहिरिएर बुझ्दा रहेछन्। र उनीहरूको चाहिँ यो सोच्ने खेल्ने अनि सिकाइलाई चाहिँ एउटा फनको रूपमा लिने त्यसबाट रमाउने खालको क्षमताहरूको पनि विकास भएर गएको देखेको छ। केशव सर धेरै राम्रो प्रेजेन्टेसन हजुरले दिनुभयो। म पनि एउटा भाषा शिक्षक भएको नाताले चाहिँ हजुरलाई एउटा मलाई पनि सजिलो होस् भोलि आउने दिनको लागि भनेर मैले एउटा प्रश्न राखेँ। यो स्क्र्याबलको यो जुन हजुरले कन्सेप्ट ल्याउनु भएको छ नि, अब यसमा चाहिँ हामीले कस्तो कस्तो विधिद्वारा चाहिँ गेम खेलाउन सक्छौँ होला? अफलाइन मोडमा हामीलाई सजिला हुन्छ नि, बुदागत रूपमा चाहिँ यसरी चाहिँ गेम खेलाउन सकिन्छ भनेर एउटा अथवा 2वटा हजुरले उदाहरण दिनुहुन्छ होला? कसरी गराउन सक्छौँ होला एउटा विधि? क्लासरुममा म एज ल्याङ्ग्वेज टिचर गइसके पछाडि हजुरले के गर्नुहोस् भन्दाखेरि हुन त स्क्र्याबल क्लब पोखराले अहिले भर्खरै चाहिँ करिब 20वटा करिब 50वटा जति छ हामीसँग बोर्ड गेमहरू। त्यो बाहेक चाहिँ स्क्र्याबल पनि इङ्ग्लिस स्क्र्याबल बाहेक हामीले नेपालमै पहिलोचोटि म्याथ र नेपालीको पनि स्क्र्याबल तयार भइसकेका छ। म्याथको त प्रतियोगिता पनि सम्पन्न भयो। यो आगामी 19 गते चाहिँ नेपालीको पनि स्क्र्याबल प्रतियोगिता पहिलोचोटि नेपालमा हुँदैछ, हामी सम्पन्न गर्दैछौँ। आशा छ अब त्यो फेस टु फेस गर्न सकिएला। इङ्ग्लिस स्क्र्याबल चाहिँ अनलाइन पनि खेल्न सकिन्छ, अफलाइन खेल्न सकिन्छ, मोबाइलमा अथवा ल्यापटपमा पनि खेल्न सक्यो। यसको खेल्ने तरिका अब यो फेस टु फेस अथवा कुनै तरिकाले खेल्नु पर्यो भने सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ त्यो टाइल्सहरू बुझ्नु पर्यो। यिनीहरू अक्षरहरूसँग अङ्कहरू दिइएको हुन्छ कि त्यसलाई टाइल भ्यालु भनिएको छ। अब यो टाइल भ्यालुहरू भएका टाइलहरू एकचोटिमा 7वटा दिने हो खास नियममा। तर सानो कक्षा छ भने मैले के गर्छु भने केही सङ्ख्यामा दिनुहोस्, 10वटा 15वटा जति टाइलहरूलाई चाहिँ ऱ्यान्डमली झिक्न लगाउनुहोस् ब्यागबाट र त्यसबाट शब्द बनाउने मात्रै हो। स्क्र्याबल भनेको स्क्रैम्बल गर्ने हो, वर्डहरूलाई मिसाएर के अरे लेटरहरूलाई मिसाएर वर्ड बनाउने हो। अनि त्यो वर्डहरूलाई लगेर प्लेस गर्ने बोर्डमा लगेर, जस्तै यहाँ एकजना प्लेयरले के गर्यो FRIENG यो वर्डलाई बनाउनु भयो होइन। अब बिचको यो ई भएको ठाउँमा जो सेन्ट्रल पोइन्ट छ त्यसलाई हामीले स्टार्टिङ पोइन्ट भन्छौँ। त्यो स्टार भएको पोइन्टबाट सुरु गर्नुपर्छ भने मतलब 1 अफ द लेटर कम्तीमा एउटा टाइल चाहिँ त्यो सेन्ट्रल पोइन्टमा राख्नु पर्यो। भर्टिकली राख्न नि पायो, हरिजन्टली राख्न नि पायो। यसरी उसको पोइन्टहरू क्यालकुलेट हुन्छ र यो अरेन्ज कलरकोमा छ भने यसको भ्यालु डबल हुने। यसका केही सिस्टमहरू छन्, त्यो चाहिँ 2-3 घन्टा जति राम्रोसँग यसको बारेमा सिक्नुपर्छ। जब पहिलो प्लेयरले 20 लिएर आयो, सेकेन्ड प्लेयरले त्यसैसँग जोडेर क्रसवर्ड किसिमले अर्को वर्ड बनाउने हो कि यसमा। जस्तै हेर्नुहोस्। हजुर केशव सर सरी सर मैले फेरि रोकेँ। हामीले धेरैजना अहिले सृजनशील हाम्रो शिक्षकहरूले हेर्दै हुनुहुन्छ र उहाँहरूको उत्साह भनेको पनि छोटो समयमा हामीले सिक्नु सक्ने
हुन्छ नि छोटकरीमा भोलिबाटै लगेर जस्तै जहाँ चाहिँ हाम्रो फोनको सुविधाहरू छैन, ल्यापटपका सुविधाहरू छैनन् होइन, हामीले चाहिँ वरिपरि अभाइलेबल भएको रिसोर्सेसहरूबाट चाहिँ कसरी चाहिँ भाषा सिकाइ गर्न सकिन्छ होला गेमको माध्यमबाट भनेर धेरैजना पनि हेर्नुको लागि हजुरको हुन्छ नि त्यो हेर्नुको लागि उत्सुक हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यस्ता कुनै गेम्सहरू छन् जुन चाहिँ विशेष गरेर भाषा सिकाइको लागि हामीले वरिपरि अभाइलेबल सोर्सेसबाट रिसोर्सेसबाट गराउन सकिने कुनै गेम्सहरू छ, कसरी गराउन सकिन्छ होला? 2वटा जतिलाई चाहिँ हजुरले आफ्नो अनुभवबाट भनिदिनुहोस् न बुदागत रूपमा। धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न हो हजुरको यो। 3 वर्ष अगाडि हाम्रो यसै संस्थाको उपाध्यक्ष हुनुहुन्छ वामन कुमार घिमिरे भन्ने, उहाँलाई चाहिँ नेपालमा मुक म्यासिभ ओपन अनलाइन कोर्सेसहरू चलाउने मुक म्यान पनि भन्छ। उहाँ चाहिँ यो हाम्रो स्क्राबल क्लब पोखराको भाइस प्रेसिडेन्ट पनि हो। उहाँले र मैले भएर 3 वर्ष अगाडि चाहिँ रिमोट एरियाजको फिमेल टिचर्सहरूको लागि, किनभने बेसिक स्कुलहरूमा प्राय फिमेल टिचरहरूलाई नै अलिकता के अरे धेरै पनि भेटिने र उहाँहरूको चाहिँ इम्पावरमेन्ट कसरी गर्ने भनेर हामीले एउटा प्रोग्राम गरेका थियौँ। त्यसमा हामीले टोटल्ली चाहिँ गेम्सहरू नै सिकाउने प्रयासमा सबभन्दा धेरै फोकस चाहिँ स्कुल लेभलमै बनाउन सकिने, सकेसम्म लो कस्ट र नो कस्ट टाइपको मेटेरियल भनेको सबभन्दा सजिलो मेटेरियल भनेको चाहिँ बोर्ड गेम हुँदो रहेछ भनेर हामीले पत्ता लगाएका थियौँ। बोर्ड गेम भनेको कुनै एउटा सिम्पल व्हाइट एउटा कार्डबोर्ड पेपरमा केही थोरै मिनिमम इन्स्ट्रक्सन्सहरूबाट तयार गर्न सकिन्छ। सामान्य बजारमा पाइने अथवा आफै बनाउन सकिने गोटी डाइसलाई प्रयोग गरेर दिएका कोठाहरूमा कसरी अगाडि बढ्ने, कहाँबाट स्टार्ट गर्ने, लुडो खेला जस्तै गरेर खेल्न सकिने गेम चाहिँ बोर्ड गेम हुनसक्छ, जो चाहिँ एकदमै छिटो शिक्षकले तयार पार्न सक्ने र क्लासमा प्रयोग गर्न सक्ने र धेरैचोटि प्रयोग गर्न सक्ने एउटा चिज त्यो हो। र धेरै त्यसको चाहिँ प्रयोग गर्दाखेरि पनि धेरैवटा डाइमेन्सनबाट प्रयोग गर्न भेटिन्छ। त्यो बाहेक चाहिँ अर्को मैले शिक्षकहरूलाई रिकमेन्ड गर्दाखेरि चाहिँ यो अलिकता बच्चाहरू के हुँदो रहेछ भने खेल्ने बेलामा म सिकाइको लागि खेल्दैछु भन्यो भने पनि अझै अप्ठ्यारो पर्छ कि। उसलाई चाहिँ म खेल्दैछु नै भनेर गयो, सिक्दैछु भन्दा पनि ऊ खेल्दैछु भन्ने सोच्दा सोच्दै ऊ सिकाइमा गइसक्यो हुने बनाउनको लागि चाहिँ यो शिक्षकहरूले स्थानीय खेलहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। स्थानीय खेलहरू भन्नाले अब यो अघि मैले भने त्यही डाइसहरू कार्डहरू बनाउन सकिन्छ। यही यो बजारमा पाइने फ्ल्यास कार्डहरू, सानो खालको कार्डहरू लिने र त्यसमा अल्फाबेट सिम्पल इङ्ग्लिसको अल्फाबेट्सहरू एबिसिडी लेख्थ्यो, अब जतिवटा लेख्न सकिन्छ लेख्थ्यो, अनि त्यही मात्रै बाँडेर ल अब तिमीले त्यहाँबाट कतिवटा वर्ड बनाउन सक्छौ भन्यो भने पनि सिम्पल किसिमले पनि त्यसरी गेम खेल्न सकिन्छ। हजुर केशव सर, फेरि मैले हजुरलाई अर्को एउटा प्रश्न राखेँ। जस्तै हजुरले यो जुन भोक्याबुलरी गेम्सहरू भन्नुभयो, विशेष गरेर मेरो अनुभवमा चाहिँ यो हाम्रो प्राइमेरी सेक्सनको स्टुडेन्ट्सहरू चाहिँ दे आर मोर इन्टु द्याट। तर जब हामी अलिकति माध्यमिकतिर माथि माथि कक्षा चढ्दै जान्छौँ नि, उहाँहरूको एक्सपेक्टेसन चाहिँ अलिकति धेरै हुन्छ। वर्ड भनेको चाहिँ द्याट मे बी लिमिटेड टु दि हुन्छ नि प्राइमेरी स्टुडेन्टसँग भन्ने खालको उहाँको चाहिँ त्यो खालको माइन्डसेट हुन्छ भने यो चाहिँ हाम्रो मावि तहका विद्यार्थीहरूको लागि कतिको प्रभावकारी हुन्छ होला सर यस्ता गेम? माथिल्लो क्लासमा जाने बित्तिकै हामीले के गर्नुपर्छ भने अलिकता इन्स्ट्रक्सन्सहरू, त्यो खेलका नियमहरू अलिकता परिवर्तन गर्ने। जस्तै शब्द बनाएर मात्रै नछोड्ने कि त्यो शब्दको बारेमा छलफल गर्न लगाउने, वर्ड बनाउँछ नि वर्डको बारेमा डिस्कसन गर्न लगाउने। जस्तै बोर्ड गेमहरू खेल्दै जाँदाखेरि त्यो बोर्डको स्पेसमा ल्यान्डिङ गरेको छ भने त्यसकै बारेमा क्रस क्वेसनिङ, प्रोबिङ क्वेसन्सहरू सोध्नु पर्यो कि अगाडि बढ्नको लागि उहाँहरूलाई थप क्वेसनहरू दिनु पर्यो। र मैले अहिले भर्खरै पनि आज मात्रै पनि केही साथीहरूलाई सेयर गरेको थिएँ, यो स्टोरी क्युब्सहरू चाहिँ हाम्रोमा एकदमै कम भेटियो। क्युबहरू त जति पनि पाइन्छ होइन, डाइसहरू त धेरै पाइन्छ, त्यो डाइसमा सिम्पल चित्रहरू टाँस्दिउँ होइन, सानो सानो चित्रहरू टाँस्दिउँ र त्यो डाइसलाई थ्रो गर्दाखेरि माथि देखिने फेसहरूबाट जो पिक्चरहरू देखिन्छ त्यो पिक्चरको आधारमा स्टोरी भन्ने गरायो भने पनि एउटा खालको गेम बन्छ र उनीहरूले चाहिँ रमाइलो मान्दो रहेछ कि। चाह्यो भने
हजुर हजुर चाह्यो के भने सर धेरै सर बनाउन अर्को सक्छ एउटा त्यो खेल। हजुर सर अर्को एउटा प्रश्न राख्न चाहे जस्तै खेल भन्ने बित्तिकै अब हाम्रो बच्चामा चाहिँ काइन्ड अफ एक्साइटमेन्ट हुन्छ त्यसले गर्दाखेरि क्लासमा अब उहाँहरूको बिचमा चाहिँ अन्तर्क्रियाहरू धेरै हुने कुराकानी धेरै हुने गर्छ अनि एउटा क्लासमा चाहिँ हजुरले यो गेम मेथडबाट यो टिचिङ लर्निङ गराइरहँदाखेरि अर्को क्लासमा चाहिँ त्यहाँ साइलेन्ट जोन चाहिने अथवा त्यहाँ चाहिँ एउटा मेडिटेसन भइरहेको हुने त्यस्तो खालको वातावरण पनि त्यो देखिन्छ विद्यालयहरूमा। अब यस्तो समयमा चाहिँ हामीले यो कक्षा व्यवस्थापनको लागि चाहिँ के गर्न सक्छौँ होला सर? हजुरका कुनै त्यो एकदम बुदागत अभ्यासहरू हामी राखिदिनुहोस् न सर। सुरुमा विद्यालयमा खास गरेर यो एडमिनिस्ट्रेसनले प्रायः चाहिँ यो कुरामा एकदमै तर्साउने गर्नुहुन्छ। खेलाउने बित्तिकै हल्ला हुन्छ, धान्नै गाह्रो हुन्छ भन्ने देखिन्छ। तर जहाँ जहाँ हामीले यो स्क्र्याबल क्लब गठन पनि गरेका छौँ विद्यालय तहमा, त्यो विद्यालयमा एउटा क्लासमा 5वटा 6वटा स्क्र्याबल छोडेको अथवा बोर्ड गेम राखिदिएको अथवा कुनै खेल्ने सामग्री राखिदिएको छ भने यति साइलेन्ट भएर खेलेको देखिन्छ। तपाईँले चेस खेल्दाखेरि जसरी बच्चा एकदमै बोल्दैन नि, एकदम साइलेन्ट हुन्छ नि, हो त्यस्तो त्यो बरु टिचर भएको बेलामा भन्दा त्यो बेलामा साइलेन्ट भएको पनि भेटेँ मैले। हजुर यस्तो सर फेरि अर्को यसमा फेरि मैले अर्को एउटा जिज्ञासा राख्न चाहेँ। जस्तै हजुरको भोक्याबुलरी गेम बोर्ड गेमहरू खेलाउँदाखेरि त हाम्रो बच्चाहरू शान्त हुने वातावरण होला, तर हजुरले अघि नै जस्तै प्रोबिङ क्वेसन्सहरू राख्ने अन्तर्क्रिया गराउने भन्ने खालको गेम चाहिँ हामीले चाहिँ हाम्रो शिक्षण सिकाइमा राख्छौँ भन्ने बित्तिकै अभियसली त्यहाँ चाहिँ एक किसिमको अन्तर्क्रिया हुन्छ र अन्तर्क्रियालाई उनीहरूले खेलको रूपमा लिइसके पछाडि खेल भनिसके पछाडि बच्चाहरू केही न केही अलि बढी नै उत्साहित हुने त्यो चाहिँ देखिन्छ। अब त्यस्तो समयको लागि त्यो परिवेशको लागि चाहिँ कक्षालाई एकदम सही तरिकाले व्यवस्थापन गर्नको लागि एउटा शिक्षकले कस्ता कस्ता स्ट्राटेजिजहरू लिन सक्नुपर्छ होला? किनभने हाम्रो यो गेम मेथडबाट गराउने शिक्षकहरू सबैजना यो गेमिफिकेसनसँग प्रपरली ओरिएन्टेड हुनुहुन्न, तर पनि प्रयास गर्दै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ हजुरले कस्ता कस्ता स्ट्राटेजिजहरू रिकमेन्ड गर्नुहुन्छ सर? यो फेस टु फेस अथवा फिजिकल क्लासरुममा केही नोइजहरू चाहिँ वेलकम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। एउटा सर्टेन लेभलको नोइज भएन भने त त्यो डेडली क्लासरुम टिचिङ चाहिँ त्यो लर्निङ चाहिँ त्यति राम्रो भएन भन्ने मेरो एउटा चाहिँ धारणा हो। तर पनि अब हजुरले भने जस्तो त्यो चाहिँ एकदम रियालिटीमा छ हाम्रो स्कुलहरूमा, एकदमै त्यो पुरै त्यो पिन ड्रप साइलेन्स चाहिने वातावरण पनि छ। त्यो अवस्थामा त यो लगेर कुनै हलमा अथवा त्यसमा राखेर बाहिर राखेर सिकाउनु पर्ने, यसलाई छुट्टै ठाउँ एलोकेट गर्नुपर्ने अवस्था आउन सक्ला। तर अहिलेको चाहिँ यो अनलाइन लर्निङको बेलामा चाहिँ म के रिक्वेस्ट गर्छु भने यही हो मौका कि बच्चाहरूलाई चाहिँ एक्सपोज गरौँ, किनभने घरमा बसेर डल भइरहेछन्। अब त्यसमा पनि शिक्षकले अनलाइन क्लासमै पनि किताब हेर्दै खर्र कराइरहेको अथवा रेडियोमा कराए जस्तो गरेर कराइरहेको किसिमको सिकाइले भएन। अहिले परीक्षाहरू चलाइराख्नु भएको छ, त्यो परीक्षाहरू पनि अलिकति गेमिफाई भएनन्। सिकाइहरू चाहिँ गेमिफाई गराउन अथवा बच्चालाई इन्गेज गराउनलाई पनि गेमहरूलाई प्रयोग गरौँ। जस्तै यो खेल्ने बित्तिकै नोइज हुन्छ, अब बोल्नै नदिउँ, चुप लागेर राख्न लगाउँ भन्नुभन्दा पनि यस्ता चिजमा ट्राई गरौँ। भर्खरै मलाई एकजना साथीले, शिक्षक साथीले तनहुँबाट, हाम्रो तनहुँको संयोजक साथीले चाहिँ लेख्नु भएको थियो, 1 देखि 5 सम्म मैले हाम्रो विद्यालयमा चाहिँ यो क्विजिज भन्ने गेमलाई प्रयोग गरेँ। क्विजिज गेम प्रयोग गरेपछि विद्यार्थीलाई यति सजिलैसँग उनीहरूको मूल्याङ्कन गर्न सकिँदो रहेछ, उनीहरू रमाउँदै रमाउँदै यति धेरै कुरा सिक्दा रहेछन् भन्ने चाहिँ एउटा पार्ट छ। जस्तै क्विजिज प्रयोग गर्छौँ हामी, प्याडलेट्सहरू प्रयोग गर्छौँ, लेख्न लगाउँछौँ। हजुरले सोध्नु भएको हायर लेभलको स्टुडेन्टको लागि प्याडलेटहरू प्रयोग गर्न सकिन्छ, यो ज्याम बोर्डहरू प्रयोग गर्न सकिन्छ, जहाँ चाहिँ उनीहरूले अथवा नियर कोडहरू प्रयोग गर्ने यी गेमहरू चाहिँ। हजुर सर सरलाई फेरि मैले बिचमा रोकेँ सर, थोरै मैले प्रसङ्ग बदल्न चाहेँ यसमा। सरले कुरा गरिरहनु भएको एप्सहरू, हजुरको यो प्लेटफर्महरू चाहिँ धेरै जसो अब एकदमै लेम्यानको रूपमा भन्नुपर्दाखेरि प्रिभिलेज खालको स्कुल्सहरूको लागि चाहिँ दे क्यान बी भेरी इफेक्टिभ होइन। अब अरू बच्चाको लागि सरले चाहिँ हाम्रो लागि वैकल्पिक उपायहरू पनि छन् भन्ने राम्रो कुराहरू गर्नुभयो। मैले चाहिँ अब के कुरा जोड्न चाहन्छु भने अझै पनि हाम्रो कुना काप्चा नेपालका धेरै विद्यालयहरूमा जाने हो भने हामीले खेलको माध्यमबाट पढायौँ भने त्यसलाई खेलकै रूपमा नै लिने अझैसम्म पनि त्यो खालको प्रचलन छ होइन। जस्तै तपाईँले ग्राउन्डमा लगेर बच्चालाई खेलाइरहनु भएको छ भने
तपाईँको इन्टेन्सन त्यहाँ खेलाउनु भए पनि तपाईँलाई चाहिँ अभिभावकले हेर्दाखेरि र इभन स्कुल लिडरले नै हेर्दाखेरि पनि तपाईँले त त्यहाँ खेलाइरहनु भएको छ र खेलाउनमा चाहिँ प्रयास चाहिँदैन, अभ्यास चाहिँदैन भन्ने खालको माइन्डसेट अझै पनि छ भने यो खालको परिवेशमा होइन कतिको सरले यस्तो खालको अनुभव लिनुभएको छ र यो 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 खालको अवस्थामा चाहिँ के गर्न सक्छौँ होला सर हामी? हजुरको के छ यसको लागि मेसेजहरू अथवा कसरी मोटिभेट गर्ने टिचर्सहरूलाई? सर निकै समय कम छ सर, त्यसलाई अत्यन्त छोटो रूपमा राखिदिनु न रिक्वेस्ट गरेँ मैले। यो म्यामले सोध्नु भएको चाहिँ जुन रमिलाजीले भन्नुभएको कुरा छ नि, यो एकदमै क्यान्सर जस्तो भित्र एकदमै गडेर बसेको जरैसम्म पुगेको विषयवस्तु हो। यसको बारेमा शिक्षक मात्रैले केही गर्नै सक्दैन। म एकदमै के भन्छ ओपनली भन्न चाहन्छु कि यो शिक्षक मात्रैले यो माइन्डसेटै चाहिँ त्यसरी चेन्ज गर्न त सक्दैन, तर हरेक शिक्षकले आफ्नो लेभलभित्र, आफ्नो विद्यालयमा क्लासरुमभित्र अथवा सकिने ठाउँसम्म अथवा थोरै थोरै लेभलमा भए पनि यसलाई प्रयोग गर्दै जाउँ। केही विद्यालयहरूलाई यसको उत्कृष्ट अभ्यास भएकाहरू छन्। अहिले बिस्तारै केही विद्यालयहरू भेट्छु म जहाँ चाहिँ गेमिफाई राम्रो भएको छ, तर त्यसको लागि सबभन्दा पहिला चाहिँ शिक्षकहरूको बिचमै एउटा चाहिँ त्यो खालको अन्डरस्ट्यान्डिङ हुनु पर्यो, विद्यालयभित्र अन्डरस्ट्यान्डिङ हुनु पर्यो, व्यवस्थापन समितिलाई बुझाउनु पर्यो, अहिले त यो लोकल बोडिजहरूलाई पनि बुझाउन आवश्यक भयो होइन। यो नबुझाएसम्म त हुने कुरै छैन। एकदमै केशव सर यहाँले अत्यन्तै राम्रो कुरा गर्नुभयो केशव सर। यो सवालमा यो जुन यहाँले विभिन्न सरकारवालाहरूलाई बुझाउनु पर्ने भन्ने सन्दर्भ जोड्नु भयो, यो बुझाउनको लागि के पहल गर्न सकिन्छ सर? यहाँले के स्ट्राटेजी त्यस्तो हुन सक्छ ताकि हामी यो पक्षलाई मिनिमाइज गरौँ, गेमिफिकेसनलाई प्रमोट गरौँ, अभिभावकसम्म पुर्याउँ, विद्यालय नेतृत्वसम्म पुर्याउँ? यसका लागि के गर्न सकिन्छ, के सुझाउनुहुन्छ यहाँले? सबभन्दा ठुलो कुरा भनेको त यो जो विद्यालयको नेतृत्व गर्ने हेडमास्टर हुन्छ नि, जुन विद्यालयको प्रधानाध्यापक, उहाँले चाहनुभयो भने पनि धेरै समस्या चाहिँ समाधान हुँदो रहेछ। जुन विद्यालयमा प्रधानाध्यापकले म विद्यालयमा केही नयाँ चिज प्रयोग गर्छु भन्नुहुन्छ, त्यो विद्यालय परिवर्तन भएको देखिन्छ। एकदमै मैले सठिक एक्जाम्पल पनि दिइहालौँ तपाईँलाई। पोखराको अलिकता गाउँमा पर्छ, पोखराभन्दा करिब 4-5 किलोमिटर बाहिर जानुपर्छ, माछापुच्छ्रे मावि भन्ने छ। त्यहाँको हेडमास्टरले अलिकता चाहने बित्तिकै त्यो विद्यालयमा एकदमै धेरै परिवर्तन एकदमै प्रहले चाहनु भयो भने धेरै सम्भव छ भन्ने यहाँले प्रसङ्ग राख्नुभयो। हामीसँग 1 मिनट भित्र हामी समयमा छौँ। रमिला म्याम यहाँसँग केही छ भने कुरा राख्दै प्रोग्राम इन्डिङ पक्षमा लैजानु हुनको लागि म आग्रह गर्न चाहन्छु। हजुर सर, अन्त्यमा एकदमै छोटकरीमा मलाई सरले चाहिँ सकिन्छ भने एउटा अथवा दुईवटा मात्र बुदामा अहिलेका युवा जनशक्तिलाई यो नयाँ अल्टरनेटिभ मेथडहरूबाट टिचिङ लर्निङ गराउन सकिन्छ भन्ने किसिमको हजुरको कुनै त्यस्तो मेसेजहरू छ भने एकदमै छोटकरीमा दिनुहोस् भनेर चाहिँ मैले आग्रह गर्न चाहे। हजुर सर। रमिला म्याम इन्डिङ पनि ल अब। हजुर, अनि र यो सँगसँगै हामीलाई हेरेर बसिरहनु भएका तमाम सृजनशील शिक्षकहरू र शिक्षा प्रेमीहरूलाई हाम्रो कार्यक्रम मन पराइदिनु भएकोमा, हामीलाई एकदमै अमूल्य सुझावहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आदरणीय बासु सुवेदी सरलाई यो इनिसिएसन लिनुभएको र हामी जस्ता शिक्षकहरूलाई यसमा यो बोल्ने, आफ्ना कुराहरू राख्ने, अनुभव राख्ने प्लेटफर्म दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केशव सरको अनुभव सँगसँगै यो कार्य